हामी चाहिँ अहिले कालीमाटीमा छौँ होइन। आज भर्खरै गोप्रोले होइन हिरो 10 ब्लगिङतिर लाग्नु पर्यो, सपोर्ट गर्नु है त। यु क्यान वाच माई बिस्ट, दिस इज माई लभ। खेतीभन्दा बढी माया यसैलाई गर्नुपर्छ है त। यो चाहिँ मेरो दिदीको घर है। अब यहाँबाट हामी जान्छौँ ग्वारकुतिर। हुन त आज म घर निस्किनु पर्ने, अब यस्तो चाहिँ केटाहरूले बोलाएको बोलाइ गरिदिने। लेस्को गोर्कु जाने हामी यहीँबाट अगाडि गएर होइन, भित्र छिर्ने हो। यो ठाउँबाट धेरै यादहरू जुडेको छ है गाइज। अब के गर्ने यस्तो छ है त काठमाडौँ सहर हेर्दा लाग्छ रहर। ओ माई गॉड, मलाई क्रस फायर लिनु छ, क्रस फायर मेरो ड्रिम बाइक होइन। मुटुमा पेन भइरहेछ, बानीहरू वाले चेन्ज भइरहेछ। लाइफ इज अ जर्नी त धेरै सुने, तर मेरो लागि साला गेम भइरहेछ। ल त यहाँबाट होइन त अब सिधै हामी चापागाउँ सातो बाटोबाट भित्र छिरेर चापागाउँको बाटो निस्किन्छौँ है। अहिले बाटो फेरि मखन छ होइन। वेलकम टु द ब्लग होइन। वी आर नाउ अन द के हो नाम पनि है। त्यो बाटो चाहिँ सिधै रहेछ होइन। सिधै गयो भने त चापागाउँ हो। चाहिँ जाममा यसरी बस्नु भएन, नत्र उडाउँछ। So I fam bro, it's the hills, okay? अनि यसबाट अब यहाँ जाने कि यहाँ जाने? यहाँ त सानै बाटो, अब ठुली बाटो जाउँ न। सोधौँ न दाइ, हेटौडा जाने है? हेटौडा जाने बाटो। हेटौडा मकवानपुर गढी हुँदै त कुन हिमाल देखेको यसरी। ओ वाउ, आई लभ इट म्यान। यो चाहिँ हाम्रो होइन, यहाँबाटै हेटौडा जाने है। यो चाहिँ बोर्ड छ होइन त्यहाँनिर, त्यो बोर्ड चाहिँ हेर्नु होइन। यहाँबाट चाहिँ तल झर्नुपर्छ। यहाँबाट सिधै गयो भने सातो बाटो, उता गयो भने लेले, यता गयो भने हेटौडा। जय शम्भु, जय शम्भु, वेलकम ब्याक होइन। क्यामेरा फेरि खोले एकछिनपछि। यस्तो भाइब छ नि यहाँनिर यो बाटोमा, कसम। अस्ति पानी परेर होइन मैले हेर्नै पाएको थिएन कि ओ अगाडिको। आई लभ यु। 3 पानी 2 किलोमिटर। हामी चाहिँ होइन अहिले कहाँनिर भन्दाखेरि यो 3 पानी भन्ज्याङमा आइपुग्यौँ। अस्ति केही पनि चाहिँदैन, म त घुम्न जस्तै छ। घर गइरहेको छु होइन, म त घुम्न जस्तो लागिरहेछ आज मलाई। आरम्भ है प्रचण्ड, आरम्भ है प्रचण्ड। यो चाहिँ मेरो स्किल हो गाइज, सबैले पाउँदैन है, सबैजना ट्राई पनि नगर। यो चाहिँ होइन बाटो हेर्न सक्नुहुन्छ है कस्तो छ उहाँबाट। यस्तो घुमेर होइन पुरै। म त फेरि यहाँबाट गयो भने त बाई बाई। हामी चाहिँ होइन बागमती गाउँपालिका ललितपुर नै पर्दो रहेछ होइन यो पनि। हामी चाहिँ अहिले यहाँ आइपुग्यो है त। यो चाहिँ प्रहरी चेकिङ हुँदैछ है यहाँनिर चाहिँ। ठिक हो, हुनुपर्छ। सबै म जस्तो राम्रो मान्छे हुँदैनन् यहाँ चाहिँ। यस्तो मस्तले खानासाना खानालाई किन यसरी बाटो चाहिँ होइन। यस्तो अफरोड पनि छ कि अलिकति। अफरोड भन्दा पनि अब के भन्ने यसलाई। वेलकम टु द स्ट्यान्डी ब्लग। म चाहिँ स्ट्यान्डी है। अब चाहिँ मोटो ब्लग गर्नु पर्यो जस्तो लाग्यो होइन। आजदेखि चाहिँ मेरो मोटो ब्लग सुरु है।
आज चाहिँ हामी काठमाडौँबाट चपुर जाँदै क्रममा धेरै ठाउँहरू मैले भ्लग सुरु गरेको धेरै भइसक्यो। तपाईहरुले अगाडि पनि हेर्नुभयो होला। यस्तो मिठो झरना छ नि यहाँनिर। ओ माई गॉड। राइडिङ गर्नुको मजा यही हो हैन? नत्र किन राइडमा आउँथ्यो र मान्छे। यस्तो छ बाटो पनि। मैले चाहिँ आजदेखि मोटो भ्लग सुरु गरेँ हैन। मेरो फर्स्ट भ्लग फर्स्ट डे काठमाडौँबाट चपुर जाँदा। यहाँबाट चाहिँ हैन दामी पिच छ है गाइज। यो पिचलाई चाहिँ मिस गर्नु भएन है। माथि झुलुङ्गे पुल रहेछ, तल मोटो पुल रहेछ। बागमती पुल हो यो। बागमती पुल चाहिँ कट्नुपर्छ क्या। पानी त खत्रै चलिरहेको त। उताबाट नि पानी आउने, यहाँ पनि खत्रा। दिस इज कल्ड दूध झरना। हिन्दू धर्मको प्राणिक कथा अनुसार भगवान महादेव पत्नी पौष गरेर पढ्नु होला। एउटा रम्बेश्वर महादेव हैन, एउटा दामी ठाउँ। हिन्दू धर्मको पौराणिक कथा अनुसार 64 अक्तेश्वर मध्ये एक शिव भगवान। यहीँबाट जाने हो माथि लटरम्बेश्वरमा स्वागतम गर्दै हुनुहुन्छ। एक दिन पक्का आउँछु। मेरो चाहिँ ड्रिम प्लेस हो हैन। ड्रिम भन्दा पनि एकचोटि चाहिँ मलाई जान मन छ कि। अब यहाँबाट हेटौडा हाम्रो लगभग 40 किलोमिटर छ अझै। शम्भु गाइज, यो चाहिँ हाम्रो गढी बजार हैन, मकवानपुर गढी। ऐतिहासिक ठाउँ हो क्या यो चाहिँ। मकवानपुर गढी दरबार माथि चाहिँ छ हैन। यो ठाउँ नि इतिहासमा लेखा छ क्या यो। लेट्स गो गाइज। यो हो नि त तराईको पिच। यस्तो ओके, वेलकम ब्याक टु द स्यान्डी ब्लग। हामी चाहिँ हेटौडा आइपुग्यो है। हो यहाँबाट अब लेफ्ट गयो भने चाहिँ हाम्रो उता पत्लैया हुँदै अगाडि नारायण घाट, राइट गयो भने कुलेखानी हुँदै काठमाडौँ। वेलकम टु माई मोटो ब्लग। म त रैला गर्दै हिँड्छु हैन। कहाँ जाने? काकडभिटा जाने हो कि धरान जाने हो गाइज? कि विराटनगर जाने कि वीरगञ्ज जाने? मलाई कमेन्टमा भन्न, म त्यहीँ गएर ब्लग बनाइदिन्छु ल। यति चाहिँ अफर है त मेरो सब्सक्राइबरहरूलाई। मौसम है सुहाना है, सुहाना सुहाना सुहानै छैन तर। ल अब आफ्नै एरियामा आएर चाहिँ चेकिङ सुरु भयो जस्तो छ। उहाँ काठमाडौँबाट निस्किँदा कहीँ केही छैन। ल मामाहरू धन्यवाद। चुरियामाई पनि आइहाल्यौ हामी हैन। मकवानपुर यस्तो छ नि त हाम्रो माताजीको मन्दिर। जय माताजी। यो चाहिँ हाम्रो पत्लैया है गाइज। पत्लैयामा चाहिँ यस्तो ट्राफिक चेकिङ हुन्छ। निजगढबाट को हुनुहुन्छ कमेन्टमा भन्नु ल, निजगढ भनेर। निजगढ उताबाट सिधै वीरगञ्ज हो हैन। यतातिर गयो भने डाइरेक्ट चपुर। अब यो बाटो नन स्टप चपुर, कतै केही नै, सिधै चपुर। ट्राफिक नियमको चाहिँ पालना गरौ है। ओम नमः शिवाय। मलाई आई निड दिस काइन्ड अफ प्लेस के। त्यसो भए त म अनि अघिदेखि त्यतिकै बसिरहेको थिएँ नरोकी। तराईको बाटोमा सर्लक्क परेको छ हैन। सर्लक्क जान्छ। फास्ट ट्र्याक, हाम्रो फास्ट ट्र्याक माथि यस्तो क्यामेरा छ हैन। फास्ट ट्र्याकको यतातिर भनेपछि हामी निजगढ आयो है त गाइज। मामा मामा मेरो मामा जान्छु मामा हेर्दै थियो मामाले। निजगढ चौकी हैन। 150 किलोमिटर हिँडेको बिहानदेखि। 150 किलोमिटर जति पर्दो रहेछ यहाँ पुग्नु।
गाउँ पुग्दाखेरि त मौसमै कस्तो रोमान्टिक भइदिरा पानी सबै अब यता आए जस्तो छ हेर त माथि बादल ओ यहाँबाट अब कति किलोमिटर छ 15 कि 12 हो पानीमा पऱ्यो भने त गोब्रो पनि चल्दैन यार टेन्सन छ फेरि गाइज चपुरको बाटो हो नि त यो त अबि यसले त मलाई चपुर पुगाइदिन्छ यार स्पिड आउँदैन त यार जाँदैन त हो सक्दैन जति गए पनि त्यही हो फेरि केरा सँगसँगै के पाउँछ फेरि बोलाउँदैछ ओ माई गॉड दोस्त लोग क्या हाल है पादर त फेरि साथी जस्तै छ फेरि के गर्ने यो हो नि त बजार केरा बजार यता हेर केरा बजार ओ यस्तो राम्रो छ त अनि ओ माई गॉड स्माइलिङ A few moments later ल गाइज पानी त खतरा परेर हैन पुरै भिजाइदिसक्यो जिउ यो चाहिँ हाम्रो अब आमगाछी हैन यो ल फेरि पानी पर्न थाल्यो त्यहाँनिर मात्र एकछिन शान्त थियो क्या हो जे नहोस् भनेको त्यही भएछ नि फेरि त्यही भिडियो बनाउन पाउँदैन जस्तो छ यार सक्दैन गाइज सक्दैन यहाँनिर पानी परिरहेछ गाइज हामी चाहिँ हैन घर पुगिसक्यो है त उयो डन के हो तेरो नाम